साथीहरू यहाँहरूलाई स्वागत छ लोकसेवा जेके एन्ड आइकू च्यानलमा आज हामी क्विज खेल्दछौँ यहाँ एघारवटा प्रश्नहरू छ र यसको सही उत्तरहरू कहाँ पोस्ट गर्ने र कसले रिचार्ज कार्ड पाउने भन्ने कुरा म यो भिडियोको अन्तिममा भन्नेछु पहिला प्रश्नहरू सुन्नुहोला अर्थशास्त्रतर्फको नोबल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो फ्याट सोलुवल भिटामिन कुन कुन हो लिच्छी कुलकेतु भनेर कसलाई चिनिन्छ उधौली पर्व कुन तिथिमा मनाइन्छ एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत आलु कुन कुन जिल्लामा उत्पादन गरिन्छ सामान्यता वस्तु तथा सेवाको यहाँ सेवा के भएको रहेछ सेवा, सेवा को हो सामान्यता वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनिन्छ सिद्धार्थ गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि उनका पिता सुदोधनसँग भेट कहाँ भएको थियो केमिकल इभोल्युसन अफ लाइफ सिद्धान्तका प्रतिपादक को थिए कल्पुत्र कसको कृति हो नेपालको कुन ठाउँमा गाई र भैँसी सुन्दरी प्रतियोगिता हुने गरेको छ यो क्विज आज भदौ चौबिस गतेसम्मको लागि मात्रै हो र रह यसको सही उत्तरहरू हजुरहरूले यो लोकसेवा जिके एन्ड आइक्यु च्यानल यहाँ लोगो लोगोरामर्डसँग हेर्नुहोला लोकसेवा जिके एन्ड आइक्यु च्यानलको पेजमा गएर यो भिडियोको लिङ्क तल कमेन्ट गर्नुहोला र सही उत्तर दिने मध्ये एकजनालाई म रिचार्ज कार्ड इनबक्स गरिदिनेछु र यो क्विज आज भदौ पच्चिस गतेसम्मको लागि मात्रै हो हजुरहरूले यसको रिजल्ट भोलि पाउनुहुनेछ र यो प्रश्नहरू मैले यो भिडियो हाल्नुभन्दा अगाडि हालेको एघारवटा भिडियोहरूबाट लिएको हो त्यसैले यसको उत्तर खोज्न पनि धेरै टाढा जानु पर्दैन सफलताका लागि शुभकामना